नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम विशेष सन्दर्भबाट। म नवराज तानुक। यो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम विशेष सन्दर्भमा हामी समग्र देशको राजनीतिक विषयवस्तु र समसामयिक घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। आजको यो विशेष अङ्कमा हामीसँग नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य प्रभावशाली नेता युवराज चौलागाई आज हामीसँग हुनुहुन्छ। विशेषतः पछिल्लो समय खास गरी नागरिकता विधेयकलाई लिएर सत्ता पक्ष र प्रतिपक्षको बीचबाट राष्ट्रपतिले लिएको अडान र आज मात्रै माओवादी केन्द्रका नेताहरूसँग समानन्वय राष्ट्रपतिले परामर्श लिँदै हुनुहुन्छ, छलफल गरिरहनु भएको छ, राय सुझाव लिइरहनु भएको छ। राष्ट्रपति के गर्न खोज्दै हुनुहुन्छ यो विषय बुझ्न सकिएको अवस्था छैन। अर्कोतिर सत्ता गठबन्धनभित्र चुनावको रस्साकसी छ, धेरै उम्मेदवारहरू आकाङ्क्षी बनिरहेको अवस्थामा कयौँ देशका विभिन्न कुनाकन्दराबाट यतिखेर उम्मेदवारीको चाहिँ चर्चा बढिरहेको छ। यो परिस्थितिमा सत्ता गठबन्धनभित्र चुनावमा चाहिँ सिट बाँडफाँडलाई लिएर खास गरी उहाँहरूको कार्यदलले यो टुङ्ग्याउन सकेन, शीर्ष तहबाट अब कसरी टुङ्गिन सक्छ र सिट बाँडफाँडलाई लिएर माओवादी केन्द्रको स्ट्यान्ड के हो र पछिल्लो समय खास गरी भावी प्रधानमन्त्री को बनाउने भन्ने एक किसिमको बहस चलिरहेको छ। प्रधानमन्त्रीका नाममा प्रधानमन्त्री मात्रै हो या एउटा भिजन र दृष्टिकोण सहितको प्रधानमन्त्री आजको आवश्यकता हो र पछिल्लो समय स्वतन्त्रहरूको उदयलाई पनि एक हिसाबले हेर्ने हो, त्यो नजरले हेर्ने हो भने खास गरी दलहरूका निम्ति कति चुनौतीपूर्ण छन्। आज यिनै विषय प्रसङ्गमा हामी कुराकानी गर्दैछौँ। म युवराजजीलाई वेलकम गर्न चाहन्छु। नमस्ते, वेलकम, यहाँलाई स्वागत छ युवराजी। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। चुनाव लाग्यो? चुनाव लाग्यो, चुनावले छोप्यो। पार्टीको विषयमा एकैछिनमा आउँला, तपाईँको विषयबाट सुरु गरौँ। के सोचिरहनु भएको छ तपाईँले? चुनाव नजिकै छ, तयारी के गर्दै हुनुहुन्छ? मेन्टालिटी के बनाइरहनु भएको छ प्लिज? अब छोटकरीमा भन्दाखेरि अब यो सामूहिक कर्म हो निर्वाचन भनेको। त्यो सामूहिक कर्ममा साथीहरूको विश्वास चाहिन्छ, पार्टीको नेतृत्वको विश्वास चाहिन्छ। यो दुईटै विश्वास प्राप्त भयो भने म अगाडि बढ्नै सोचेको छु, तर निर्णय के हुन्छ त्यसमा भर पर्छ। तपाईँ आफू प्रिपेयर हुनुहुन्छ चुनावको लागि? आफू इन्डिभिजुअल के छ तपाईँले सोचिरहनु भएको? म तयार छु निर्वाचनमा, किनभने संसदीय मोर्चामा पार्टीको तर्फबाट अझ बढी प्रभावकारी भूमिका खेल्ने युवाहरूको उपस्थिति आवश्यक छ भन्ने लाग्छ। कतिपय राज्यका सार्वजनिक बहसका विषयहरूमा युवाको एङ्गलबाट, नयाँ पुस्ताको एङ्गलबाट छलफल बहस लिएर जाने कुरामा अझ त्यसले पार्टीलाई, आन्दोलनलाई, देशलाई सहयोग पुग्छ भन्ने लाग्छ। त्यसरी हेर्दाखेरि चाहिँ त्यो पुस्ताको प्रतिनिधित्व गर्ने मेरो मात्रै होइन, एक खाले चाहिँ ठुलो रिसफल आवश्यक छ भन्ने जस्तो म ठान्छु। तपाईँ आफैमा पनि पार्टीभित्रको बौद्धिक नेता, युवा नेता पनि हुनुहुन्छ। तपाईँको रिजर्भ भनाइ प्रदेश के अहिले सङ्घ? म रामेछाप जिल्लाको हुँ। रामेछाप जिल्लामा माओवादी पार्टीले 2064, 2070, 2074 तीनवटै निर्वाचनमा सङ्घमा चाहिँ जितेको हो। पछिल्लो चरण सङ्घ भयो, अघिल्लोचोटि पनि माओवादी पार्टीले दुईवटा निर्वाचन क्षेत्र त्यहाँ हुँदा दुवै जितेको हो। यसपटक माओवादी पार्टी स्वाभाविक रूपले सङ्घको दावेदार छ। त्यसो हुँदाखेरि सङ्घतिर नै जाने हुनसक्छ, तर त्यो चाहिँ शीर्ष नेतृत्वको निर्णयमा भर पर्ने कुरा हो। के छ, खुमलटारतिर दौडधुप हुन्छ कि हुँदैन? यो विषयलाई अहिले त यही छ नि त चर्चा। अहिले चुनावकै सन्दर्भमा चाहिँ मैले खुमलटारमा अथवा नेताहरूको घर दैलो गरेको छैन, किनभने एउटा स्वाभाविक चाहिँ कुरा हो र चिनेको नेताहरू हुनुहुन्छ, एउटा स्वाभाविक निर्णय हुन्छ भन्ने मलाई लागेको छ। त्यति धेरै दौडधुप गर्नुपर्ने विषय मैले ठानेको छैन। टिकट पायो भने चुनाव जित्नुहुन्छ तपाईँले? मजाले जितिन्छ। कन्फिडेन्स? पुरै कन्फिडेन्स। युवराजी, अहिले चुनाव नजिकै छ, चुनावमा एक किसिमको भनौँ न लहर पनि चल्दैछ, नयाँ पुस्ताहरू पनि आउन खोजिरहनु भएको छ, पार्टीले पनि विभिन्न किसिमका मापदण्ड बनाइरहेको देखिन्छ। माओवादी केन्द्रको तयारी चाहिँ के छ? अब यहाँबाट सुरु गरौँ। माओवादी पार्टी निर्वाचनको राजनीतिमा तुलनात्मक रूपले ठुला राजनीतिक दलहरूमध्ये अलि कान्छो हो, तर पनि हामीले तीनवटा निर्वाचनहरू हामीले झेलिसक्यौँ र माओवादी पार्टीले आफ्नो खुट्टामा उभिएर वा गठबन्धन गरेर वा निर्वाचनको प्रक्रियामा एउटा राजनीतिक दलको रूपमा सहभागी हुने यो चौथो पटक हो। त्यसो गर्दाखेरि झन्डै 18-20 वर्षको यो अवधिमा माओवादी पार्टीले धेरै कुराहरू सिकि पनि सकेको छ। निर्वाचनमा कसरी जाने, निर्वाचनमा जनताको मतलाई कसरी चाहिँ जित्ने सुनिश्चित गर्ने भन्ने कुरामा माओवादी पार्टी परिपक्व भइसकेको छ। त्यसरी हेर्दाखेरि चाहिँ एउटा स्वाभाविक रूपमा माओवादी पार्टीले निर्वाचन आउने बेलामा मात्रै होइन कि सुरुबाट नै यस सम्बन्धी चाहिँ कामहरू गरिरहेको छ भनेर मैले मान्छु। एउटा कुरा
अर्को चाहिँ निर्वाचन आइसकेपछि निर्वाचन केन्द्रित कतिपय कार्यक्रमहरू हामीले गर्नुपर्ने, निर्वाचन केन्द्रित गतिविधि गर्नुपर्ने, मानसिकता बनाउनुपर्ने, दस्तावेजहरू तयार पार्नुपर्ने कामहरू छ। त्यो काम चाहिँ द्रुत गतिमा भइरहेको छ। म अहिले यो तपाईँसँग बोल्दाखेरि पनि एउटा महत्त्वपूर्ण बैठककै बिचबाट म यहाँ आएको छु। पार्टीको एउटा सिङ्गो पङ्क्ति चाहिँ अहिले यो उम्मेदवारको सिफारिससँग सम्बन्धित कामहरू गर्न लागिरहेको छ। पार्टीको केन्द्रीय नेतृत्व खास गरिकन अध्यक्ष प्रचण्ड सहितको नेताहरूको एउटा सिङ्गो टोली विभिन्न कार्यविभाजन गरेर त्यस सम्बन्धी काममा लागिरहेको छ। पार्टीको घोषणापत्र निर्माणको कामहरू भइरहेको छ। त्यस सम्बन्धी एउटा कार्यदल बनेर काम गरिरहेको छ। गठबन्धनसँग सम्बन्धित कार्यदल बनेर काम गरिरहेको छ। तपाईँले सुरुमा पनि भन्नुभयो, अन्य राजनीतिक दलहरूसँग शीर्ष तहबाट संवादहरू छलफलहरू भइरहेका छन् र सङ्गठनको जिम्मेवारी पाएको नेतृत्वले तलसम्म गएर सङ्गठनात्मक हिसाबले माओवादी पार्टीको चाहिँ खास चहल पहल गर्ने, परिस्थितिको चाहिँ नेतृत्व गर्ने काममा माओवादी पार्टीको सङ्गठनात्मक नेतृत्व तलसम्म काम गरिरहेको छ। यसरी हेर्दाखेरि चाहिँ आफ्नै सङ्गठनात्मक शक्तिलाई मजबुत पार्ने हिसाबले, वैचारिक राजनीतिक हिसाबले चाहिँ त्यसलाई प्रशिक्षित गर्ने र परिचालित गर्ने हिसाबले, घोषणापत्र लगायतको राष्ट्रिय राजनीतिका अथवा अहिलेको वैश्विक परिस्थितिमा हाम्रो चाहिँ उपस्थितिको के महत्त्व अर्थ हो भन्ने कुरालाई डकुमेन्टेसन गर्ने हिसाबले र अन्य राजनीतिक दलहरूसँगको चाहिँ सहकार्यका सम्भावनाहरू खोज्ने हिसाबले सबै हिसाबले माओवादी पार्टी तयारीमा छ। तपाईहरूको अहिलेको पोजिसन हेर्दाखेरि स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने तपाईहरू यो अहिलेको संसदीय अभ्यासमा थर्ड पार्टी नै हो, त्यसो भए है त्यही एनालाइसिस छ या जनमतले के बतायो? तपाईँहरूले स्थानीय तहको निर्वाचनबाट तपाईँहरूको स्ट्यान्ड भने के त्यही त हो नि, होइन? हेर्नुहोस्, अब तत्काललाई हेर्दाखेरि स्थानीय तहको निर्वाचन मात्रै हेर्दाखेरि माओवादी पार्टी तेस्रो पार्टीको रूपमा आयो, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। तर माओवादी पार्टीको लक्ष्य चाहिँ तेस्रोमा रहने थिएन, होइन। माओवादी पार्टी दोस्रो पार्टी हुनसक्छ स्थानीय तहको निर्वाचनमा भन्ने हाम्रो चाहिँ क्यालकुलेसन थियो। त्यो अनुसार हामीले गठबन्धनको पनि काम चाहिँ गरिरहेका थियौँ। तर दुर्भाग्यवश कतिपय ठाउँमा हामीले सोचेको जस्तो नतिजा आउन सकेन। जस्तो उदाहरणलाई 2 नम्बर प्रदेशमा, मध्य प्रदेशमा माओवादी पार्टीको उपस्थिति विगतको भन्दा अलिक कमजोर भयो, जहाँ धेरै स्थानीय तहहरूमा माओवादी पार्टीले विगतमा जितेकोमा पनि हामीले परास्त हुनु पर्यो। अरू कतिपय ठाउँहरूमा पनि काठमाडौँ उपत्यका लगायतको सहरी क्षेत्रहरूमा माओवादी पार्टीको जुन प्रकारको उपस्थिति, एक्सेप्टेबिलिटी होला भन्ने हामीलाई लागेको थियो, त्यो प्रकारको हुन सकेन। यद्यपि माओवादी पार्टीले निकै राम्रो कामहरू गरेको थियो विगतमा भन्ने हाम्रो दाबी पनि हो र त्यो वास्तविकता पनि हो भन्ने हामीलाई लाग्छ। त्यो कुरालाई हामीले राम्ररी मासमा स्थापित गर्न सकेनौँ, किनभने चुनावमा कतिपय कुराहरू स्थापित गर्ने कुरा, कलेक्टिभली काम गर्ने कुरासँग पनि सम्बन्धित हुन्छन्। त्यसकारणले ती कुराहरूका हाम्रा कतिपय कमी कमजोरीहरू रहे भन्ने जस्तो हामीलाई लागेको छ। त्यसकारण हामी के ठान्छौँ भने स्थानीय तहको निर्वाचनको नतिजालाई त हामीले अब स्वीकार गरेकै छौँ, त्यसलाई स्वीकार गर्नै पर्छ। तर त्यसलाई हामी बदल्न चाहन्छौँ र त्यसलाई हामी सकारात्मक ढङ्गले बदल्न चाहन्छौँ। त्यसलाई सकारात्मक बदल्ने भनेको आगामी सङ्घ र प्रदेशको निर्वाचनमा चाहिँ माओवादी पार्टी यो देशको दोस्रो ठुलो राजनीतिक दल चाहिँ हुनसक्छ, हुनुपर्छ भन्ने हामीलाई लागेको छ। 2064कै गतिमा माओवादी फर्किन सक्नुपर्ने हो, वास्तवमा त्यो आधार छ। किनभने त्यो कार्यकर्ता, त्यो मनोविज्ञान, त्यो रापताप, त्यो नेतृत्व अहिले पनि हामीसँग छ। तर त्यसो भनेर आजै 64मा जान सकिन्न भने पनि दोस्रो ठुलो राजनीतिक दलको रूपमा माओवादी पार्टीको पुनरोदय चाहिँ फेरि सम्भव छ भन्ने हामीलाई लाग्छ। त्यो एङ्गलबाट माओवादी पार्टीको नेतृत्वले र सिङ्गो तलसम्मको पङ्क्तिले कुन आधारमा, कुन जनमतका आधारमा? तपाईँहरूसँग अहिले पनि तपाईँहरूको भोट हेर्दाखेरि त्यही 17 लाख 16-17 लाख मात्रै देखियो स्थानीय तहमा पनि। त्यसलाई यसरी हेर्नु पर्ला। अब केन्द्रमा हेर्ने भने अघिल्लो निर्वाचन 70को निर्वाचनमा तपाईँको एराउन्ड तपाईँको 15-15.5 को हाराहारीमा देखिन्छ। अनि तपाईँहरू भन्नुहुन्छ हामी दोस्रो दल भन्छौँ, कुन आधार र तथ्यमा भन्दै हुनुहुन्छ तपाईँहरूले? हेर्नुहोस्, माओवादी पार्टीको उदय र यो अहिलेको निर्वाचनको चाहिँ तपाईँले भनेको स्थानीय तहको गएको निर्वाचनको चरणसम्मको परिस्थितिलाई, 79को वैशाखको निर्वाचनको चरणसम्मको परिस्थितिलाई हेर्दाखेरि चाहिँ 2-3 कुराहरू ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ हरेक पार्टीका आफ्नै विशेषताहरू छन्। त्यसको उदयको, जनताको बिचमा तिनीहरूको स्वीकार्यताको, तिनीहरूको नेतृत्वको आफ्नो चाहिँ परिस्थिति हुन्छ जस्तो लाग्छ। एउटा त के भयो भन्दाखेरि माओवादी पार्टी जब निर्वाचनको प्रक्रियामा आयो 2064मा, त्यसपछि माओवादी पार्टीभित्रको राजनीतिक परिस्थितिलाई ठिकसँग हामीले कन्ट्रोल गर्न नसक्दा जसरी विभाजित भएर गयो नि, एउटा ठुलो एस्पिरेसनलाई माओवादीले नेतृत्व गर्न नसकेको, त्यसको एउटा चाहिँ रियाक्सन भन्नुहोस् वा त्यसको कन्सिक्वेन्स भन्नुहोस् वा त्यसको परिणति भनौँ न, जनताको प्रतिक्रियाको रूपमा चाहिँ माओवादी पार्टी 2070 सालको चाहिँ दोस्रो संविधान सभाको निर्वाचनमा माओवादी पार्टी तेस्रो पार्टीको रूपमा गयो। यद्यपि हामी त्यहाँ 2/3 बहुमत मागेर जनताको बिचमा गएका थियौँ। त्यो बेलाको दस्तावेजहरू
हाम्रा प्रतिज्ञापत्रहरू अहिले पनि फर्केर हेर्दा देख्न सकिन्छ। त्यहाँ माओवादी पार्टीप्रति मान्छेले गरेको अपेक्षा र माओवादी पार्टीले त्यसलाई चाहिँ दिएको जुन डेलिभरी छ नि त्यसको बिचको कन्ट्राडिक्सन विगतमा अलिक बढी देखियो। हामी त्यसलाई सच्याउन चाहेका छौँ। एउटा कुरा मैले यो भन्न चाहेको, त्यसमा नेतृत्वले राम्ररी पार्टीले राम्ररी मेहनत गरेको छ। एक दोस्रो कुरा के हो भने जनमतको कुरा गर्दाखेरि चाहिँ तपाईँले भनेको जस्तो चाहिँ गएको निर्वाचन लास्ट 74को निर्वाचनको तुलनामा 79 को निर्वाचनमा प्रगति भएको छ भन्ने कुरा तथ्यहरूले देखाउँछन्। तपाईँले भनेको तथ्यले पनि त्यो कुरा देखाउँछ। त्यो बेलाको अराउन्ड 15-16 लाख वरिपरिको चाहिँ माओवादी आज त्योबाट झन्डै 2 लाख प्लस चाहिँ माओवादी पार्टीले गरेको छ। तर यो तथ्य पनि हामीले हेर्नुपर्छ कि देशभरि भएका सबै 753वटै स्थानीय तहहरूमा माओवादी पार्टीको उम्मेदवारी थिएन। तर माओवादी पार्टीको सबै ठाउँमा सबै ओडामा सङ्गठन छ। ओडा कुनै पनि ओडामा, तपाईँ गाउँपालिका वा नगरपालिकाको कुरा नगरौँ, सबै ओडाहरूमा सङ्गठन भएको कतै न कतै कहीँ न धेरै थोरै जति होला भोट भएको पार्टी हो माओवादी पार्टी। तलसम्म त्यो सङ्ख्या छ। तर धेरै ठुलो सङ्ख्यामा हाम्रो चाहिँ ओडाहरूमा हाम्रो उम्मेदवारी परेन हैन। धेरै ठुलो सङ्ख्यामा हाम्रो चाहिँ त्यो भोटहरू चाहिँ माओवादी पार्टीको चुनाव चिन्हमा आउने परिस्थिति बनेन। त्यसकारणले तपाईँले वा आज हामी जसरी जुन डेटाको चाहिँ हामी आज विश्लेषण गरिरहेका छौँ त्यो डेटाले चाहिँ माओवादी पार्टीको एक्ज्याक्ट सिचुएसनलाई चाहिँ त्यसले प्रतिनिधित्व गर्दैन। तर यसो फेरि सँगै के छ भन्दाखेरि गठबन्धन गरेको कारणले अरू पार्टीबाट प्लस भएको मत पनि त्यसमा हेर्नुपर्ने परिस्थिति छ। त्यसकारणले हाम्रो यसमा दाबी के हो भन्दाखेरि हामीलाई प्लस भएको भोट भन्दा हामीले उम्मेदवार नउठाएर अन्त ट्रान्सफर भएको भोटको मात्रा चाहिँ हाम्रो बढी छ भन्ने हामीलाई लाग्छ। त्यसरी हेर्दाखेरि अब यो त कुनै तथ्य यो हो। अहिले तपाईँहरूले दोस्रो स्ट्यान्डमा आउने अर्थात् दोस्रो पार्टी बन्ने जुन लक्ष्य लिनु भएको छ चौलागाईजी, तपाईँहरूको अब पोलिट ब्युरो या केन्द्रीय भनौँ न खास गरी स्थायी कमिटीले एउटा पोजिसन लिएला, त्यो विषयमा आफ्नो निर्णय पनि अब तपाईँहरूले अगाडि सार्दै हुनुहुन्छ। यथास्थितिमा तपाईँहरू एक्लै चुनावमा जाने हो भने बडो बुरै हालत हुन्छ भनेर एक किसिमको प्रेडिक्सन एनालाइसिस बाहिरी बजारमा सुन्छौँ हामी। धरातल हेर्दा त्यस्तो देखिन्न, तर बजारमा सुन्दा त्यस्तो देखिन्छ। इभन तपाईँको पार्टी सर्दै अध्यक्षले हिजो मात्रै भन्नुभयो कि काठमाडौँमा हाम्रो अवस्था खास गरी भ्यालीमा अत्यन्त कमजोर छ, बाहिर हाम्रो राम्रो छ, काठमाडौँमा हामीले अझै केही राम्रो गर्नुपर्छ भनिरहँदा अहिले तपाईँहरू एक्लै चुनावमा जाने भने हिजोको माओवादी 64 को माओवादी, तपाईँले भने जस्तो 70, 74 को माओवादी र अहिले स्थानीयसम्म पुग्दा र आगामी संसदीय निर्वाचनमा चाहिँ गठबन्धनभित्र तालमेलको तयारी हुँदैछ। भलै अब यो तयारी होस् या तपाईँहरूको सिट बाँडफाँड सबै मिलोस्, मेरो त शुभेच्छा छ, सदिच्छा छ। यदि मिलेन भने तपाईँहरू कसरी जाने चुनावमा? यो प्रश्न त यो केही समय अगाडि मलाई लाग्छ 8-10 दिन यता यो प्रश्न खडा भइसकेको छ र यो प्रश्नमा हामी गम्भीरतापूर्वक छलफल गरिरहेका छौँ। मतलब एक्लै जाँदा के हुन्छ भन्ने जो तपाईँले सोध्नु भएको छ। त्यसो त तपाईँले भन्नुभयो माओवादी पार्टी एक्लै जाँदा हालत खराब हुन्छ। एक्लै जाँदा र अरू कसैले गठबन्धन गर्दा कसको चाहिँ हालत राम्रो हुन्छ त नेपालको राजनीतिमा? तपाईँले अरूको पनि हेरौँ न, किनभने हामीसँग त केही सीमित विकल्पहरू छन्। कांग्रेस एक्लै जाँदा, वाम गठबन्धन हुँदा, वा एमाले एक्लै जाँदा, अहिलेको सत्ताधारी गठबन्धन हुँदा, वा माओवादी एक्लै जाँदा, अरू सानातिना केही गठबन्धनहरू सहित अरू दलहरू जाँदा। किनभने आजको राजनीतिको एउटा यथार्थ के हो त भन्दाखेरि चाहिँ आज निर्वाचन हुन्छ भने त्यहाँ चाहिँ गठबन्धन सहितको निर्वाचन हुन्छ। हामी धेरै हाइपोथेटिकल कुरा पनि नगरौँ भन्छु म। आजको स्थितिको के हो भन्दाखेरि चाहिँ माओवादी र कांग्रेसको बिचमा गठबन्धन हुँदैन भने अरू कुनै न कुनै शक्तिहरूको बिचमा गठबन्धन हुन्छ। त्यो भने व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ भने वाम गठबन्धन नेपालको राजनीतिको त्यसको औचित्य सकिएको थिएन। अब यहाँ कसले नेतृत्व गर्ने भन्ने प्रश्न मात्र रह्यो। आज चुनावको बेला छ, त्यसकारण मलाई अहिले यसमा धेरै बोल्न तपाईँले नलगाउनुहोस्, म अनुरोध गर्छु होइन। हामी यो गठबन्धनलाई नै लिएर जान चाहन्छौँ। तर मान्नुहोस् कि यदि नेपाली कांग्रेसले अहिले चाहिँ म कांग्रेसका नेताहरूको भर्जन पनि अहिले हेरिरहेको छु, उहाँहरूको चाहिँ सोचाइको कतिपय सीमितता देखेर मलाई अलिकति दया पनि लाग्छ कहिलेकाहीँ होइन। उहाँहरू सुतेर बसेको सत्ताको चाहिँ अब हामीलाई केही वर्ष 2-3टा चुनावसम्म हाम्रो कुनै गुन्जाइसै छैन भनेर बसेको नेपाली आएको माओवादी पार्टीको राजनीतिक औचित्यमाथि प्रश्न गर्ने गरेर कतिपय साथीहरूले कुरा गरेको पनि मैले देख्छु। त्यसमा त हामीले केही भन्नु छैन। तर मैले यति कुरा के भन्न सक्छु भन्दाखेरि चाहिँ नेपाली कांग्रेस एमाले एक्लै चुनावमा, एमालेको त आफ्नो तयारी उहाँहरूले गर्नुभएको छ। उहाँहरूले त भनिसक्नु हामी एक्लै चुनावमा जाने, राप्रपा लगायतको संघहरू पनि एक्लै जानुहुन्न, उहाँहरू पनि
बनेकन गठबन्धन गरिराख्नु भएको छ त्यो पनि तपाईँहरूलाई थाहै छ, दुनियाँलाई थाहै छ त्यो कुरा। आजै मात्रै पनि उहाँहरूको चाहिँ राप्रपा र उहाँहरूको बिचमा चाहिँ गठबन्धन गर्ने सैद्धान्तिक सहमति गर्नुभएको छ। अरू विभिन्न क्षेत्रीय दलहरूसँग कुरा गर्नुभएको छ। गठबन्धनको भित्रमा चाहिँ कतिपय चिराहरू परोस् वा चिरा पार्न सकिन्छ कि भनेर खोजिराख्नु भएको छ र त्यसलाई प्रयोग गर्ने उहाँले रणनीति गर्नुभएको छ। निर्वाचन हो, यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। त्यही कारण यो चाहिँ के भने माओवादी र कङ्ग्रेसको गठबन्धनलाई पनि एमाले लगायतको बाँकी सबै शक्तिहरूले स्वाभाविक रूपमा लिनुपर्छ। एक्लै आइज भन्ने ढङ्गको जुन कुरा छ नि त त्यो त हताश मनस्थिति हो नि। एक्लै आइज, 2 जना आइज, 5 जना आइज भनेर छनौटको सुविधा छ र कसैलाई? छैन नि। लोकतन्त्रमा मन मिल्ने दलहरूको बिचमा, एजेन्डा मिल्ने दलहरूको बिचमा तत्कालका गठबन्धन आवश्यकता कसलाई बढी, खास गरी अहिलेका मूल राजनीतिक दलहरूमा हेर्दाखेरि माओवादीलाई आज गठबन्धन बिना एक्लै सकस हो त्यो देखिन्छ बाहिर हेर्दा। किनभने कङ्ग्रेस हामी एक्लै जानुपर्छ भन्ने भोइस छ, तथापि त्यहाँभित्र पनि भोलि कम्युनिस्टहरू एक भइदिन्छन् कि भनेर रोक्न मात्रै खोजेको स्ट्राटेजी हो भन्छन् मान्छेले। माओवादी एक्लै जाने हो भने त बडो मजाको चुनाव हुन्थ्यो होला नि, रोमाञ्चक तयारै छ भन्नुहुन्छ भने माओवादी पार्टीभित्र भएका साथीहरूको एउटा ठुलो जेन्युनली सङ्गठन गरिरहेको मान्छेहरूलाई भन्नुहुन्छ भने माओवादी पार्टी एक्लै गएर नै माओवादी पार्टीलाई फाइदा छ। किनभने त्यसले आफ्नो सङ्गठन बनाउँछ, साथीहरूको एजेन्डा हुन्छ, तपाईँहरूको पार्टीलाई मान्छेले विश्वास गर्छन्, परैबाट यो पार्टीको यो कलर हो भन्ने कुरा, यो पार्टीको यो एजेन्डा हो भन्ने कुरा, यो आइडेन्टिटी भन्छ नि त। तलसम्म जुन हाम्रो बारेमा आज प्रश्न उठिरहेको छ त्यो हुन्छ। तर म भन्न चाहन्छु आज तपाईँले गरेको प्रश्नमा सबभन्दा बढी गठबन्धनको आवश्यकता माओवादीलाई होइन, सबभन्दा बढी गठबन्धनको आवश्यकता नेपाली कङ्ग्रेसलाई हो। नेपाली कङ्ग्रेसको साथीहरू गठबन्धन होस् भन्ने पनि चाहने र गठबन्धनमा खालि हामीलाई भोट चाहिँ हालिदिउन्, हाम्रो मात्रै नेतृत्व होस् भन्न चाहने हो भने त्यो कुरा त कसरी मान्न सकिन्छ र? माओवादी पार्टी नेपाली कङ्ग्रेसलाई भोट हालिदिनको लागि गठबन्धनमा जाने हो र? त्यो त होइन नि। त्यसैले कतिपय साथीहरूले जसरी बाहिर प्रचार प्रसार गरिराख्नु भएको छ हामी गठबन्धन चाहँदैनौँ माओवादी पार्टीसँग भन्ने हो भने, हाम्रो भोट ट्रान्सफर हुँदैन माओवादीलाई भन्ने चाहने हो भने उहाँहरूले डिक्लेयर गरे हुन्छ, हामीलाई कुनै आपत्ति छैन। किनभने यहाँसम्म हामीले सहकारी गऱ्यौँ नेपाली कङ्ग्रेससँग, उहाँहरूसँगको सहकारी एउटा आवश्यकताले बनेको थियो र त्यसमा हामीलाई खुसी के छ भन्दा माओवादी पार्टी त्यसको अध्यक्ष प्रचण्डकै नेतृत्वमा नै यो गठबन्धन सम्भव। तपाईँलाई के लाग्छ, जस्तो अहिले पार्टी सभापति एवं प्रधानमन्त्री जो हुनुहुन्छ नेपाली कङ्ग्रेसको, उहाँ अलिकति फ्लेक्जिबल हुनुहुन्छ यो मामलामा, तर पार्टीका कयौँ नेताहरू 100 सिटभन्दा तल जानुहुन्न भन्ने, तपाईँहरू 60 भन्दै हुनुहुन्छ। एकीकृत समाजवादी पार्टीभित्र 40 को डिमान्ड छ, जसपा 32 बताइरहेको छ, जनमोर्चाले 2, सेरोफेरो हेर्दाखेरि 227। आज मात्रै केन्द्रीय समिति कङ्ग्रेसको बैठक बसेर उहाँहरूले एउटा विषय के अगाडि सार्नु भने गठबन्धनमा लोकसभालाई ल्याउनै पर्छ। अब सिट बाँडफाँड यति पेचिलो अनि अन्य घटकलाई पनि ल्याउँदा चाहिँ यो गाँठो फुक्छ कि अझ गाँठो परेर जान्छ? प्लिज। अनि नेपाली कङ्ग्रेसले परिस्थितिलाई ठिकसँग बुझ्नुपर्छ भन्छु म। गाँठो चाहिँ कसिँदै गइरहेको छ हो त। अहिले पनि हामीले आज म भर्खरै एउटा बैठकबाट आउँदैछु, पार्टीमा हाम्रो चाहिँ तलसम्म सर्कुलेसनहरू हामीले गरिसकेका छौँ। 20 गतेसम्ममा सायद सबै पार्टीले, नेपाली कङ्ग्रेसले पनि हामीले पनि हामी चाहिँ आफ्ना उम्मेदवारहरू सिफारिस गर्दैछौँ हो त होइन। आज हामी सायद कति गते छौँ? आज 14, आज 15 गते। 15 गते हामी 15 गते यो चाहिँ अन्तर्वार्ता गरिरहेका छौँ। अब 4 दिनभित्रमा उम्मेदवारहरूको नाम चाहिँ सिफारिस भएर आउँछ। हामी बिस्तारै एउटा चाहिँ क्याम्पेनिङमा लोकल उसमा चाहिँ जानुपर्ने परिस्थिति तयार भइसकेको छ। त्यसकारण चाहिँ कङ्ग्रेसले खालि अड्काउने मात्रै ढङ्गले सोचेको हो भने त त्यसले दुर्भाग्यपूर्ण परिस्थिति नै निर्माण हुन्छ भन्ने मलाई लाग्छ। र यसमा के हो भने नेपाली कङ्ग्रेसभित्रको पावर स्ट्रगल मुख्य कुरा हो जस्तो मलाई लाग्छ। यसमा चाहिँ आन्तरिक विषय उहाँहरूको आन्तरिक कुरा छ नि त। उहाँहरूको बेसिकल्ली दुईवटा चाहिँ जुन समूह छ पार्टीभित्र, त्यो दुईटा धाराको बिचमा चाहिँ गठबन्धनको कारणले एउटा समूह अलि शक्तिशाली भएर, जसरी हिजो नेकपा बन्दाखेरि केपी ओलीजीले माधव नेपालवाला समूहलाई गठबन्धनको नाममा किक आउट गर्नुभयो नि त, गर्ने प्रयत्न गर्नुभयो, गर्नु पनि भएको प्रकारले हामीलाई त्यस्तै हुन्छ भन्ने भए। हुन त नेपाली कङ्ग्रेसको बारेमा मैले धेरै बोल्नु त्यति राम्रो होइन, तर फेरि आज जहाँ परिस्थिति तयार भएको छ त्यसको आधार चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसले आफूभित्रको कुरा उहाँहरूले मिलाए हुन्छ। हामी त्यसमा एक्टिभिटी पनि खेल्न चाहँदैनौँ। नेपाली कङ्ग्रेसभित्र शेरबहादुर देउवा सभापतिज्यूलाई वा चाहिँ शेखर कोइराला पक्षलाई कति चाहिँ मतको यो सिट सङ्ख्या भागबन्डा गर्ने भन्ने कुरा उहाँहरूको आन्तरिक कुरा हो, त्यसमा हाम्रो भन्नु केही छैन। तर माओवादी पार्टीसँगको सहकार्यमा, गठबन्धनका अरू दलहरूसँगको सहकार्यमा आन्तरिक राजनीतिको कुरालाई ल्याएर चाहिँ छरपष्ट पार्ने र त्यसले चाहिँ वातावरण बिगार्ने खालको प्रयत्न भइरहेको चाहिँ देखिएको छ अहिले। त्यसले राम्रो गर्छ जस्तो मलाई लाग्दैन। किनभने हामीसँग अनौपचारिक छलफलहरूमा, पार्टीको विभिन्न तहमा भएका विभिन्न चाहिँ नेताहरूको बिचको अनौपचारिक एक्सचेन्जहरूमा, कुराकानीमा, आदान प्रदानमा नेपाली कङ्ग्रेसको सबै धाराको नेताहरू चाहिँ गठबन्धनको अपरिहार्यतालाई नै उहाँहरू स्वीकार गर्नुहुन्छ।
यो यस कारणले मात्रै होइन कि माओवादी र नेपाली कङ्ग्रेसले नेपालको राजनीतिको एउटा सङ्गीन कोर्सबाट व्यवस्थालाई संविधानलाई जोगाएर ल्याए। बरु यस कारणले पनि हो कि नेकपा एमाले आज जस्तो खाले चुनावी रणनीति अपनाइरहेको छ, जसरी चाहिँ एउटा दक्षिणपन्थी यात्रामा, किन अहिले त नेपाली कङ्ग्रेसभन्दा नेकपा एमाले दक्षिणपन्थी यात्रामा गइरहेको देख्नुहुन्छ तपाईँले। कुन आधारमा? होइन, त्यसका राजनीतिक एजेन्डाहरू तपाईँले हेर्नुहोस् होइन, यो सङ्घीयताको सन्दर्भमा पछि हट्न खोजिरहेको छ नेकपा एमाले, राजा लगायतको चाहिँ राजावादी शक्तिहरूसँगको उसको गठबन्धनको चाहिँ प्रयत्न भइरहेको छ नेकपा एमालेको, धार्मिक विषयहरू चाहिँ राजनीतिमा जबरजस्त प्रवेश गराउने कुरामा नेकपा एमाले जान खोजिरहेको छ। यी सबै कुराहरूलाई तपाईँले हेर्नुहुन्छ भनेदेखि त त्यो त नेपालको राजनीतिको त मूल धार त त्यो होइन नि। ओके, एमालेको विषयमा उहाँले राष्ट्रवादीको कुरा उठाउनु भएको छ, त्यो विषयमा आउँला। जस्तो यो गठबन्धनभित्रको गाँठो फुकाउने सवालमा लोकसभालाई ल्याउने विषय सकारात्मक हो, अझ ल्याउनुपर्छ अरूलाई पनि होइन। गठबन्धन अब एउटा दुईटा दल मात्र भयो, राप्रपा र लोकसभा, अरू त छैनन्। अब धेरै दलहरूको बिचको गठबन्धन बन्न सम्भावना छ कि भनेर खोज्नु कुरालाई अन्यथा मान्न हुँदैन होइन। हिजो एउटै दलमा हुँदाखेरिको उपेन्द्र यादवहरूको समूह लामै समयदेखि अहिले पनि गठबन्धनमा रहेको छ मात्रै हो। अनि कङ्ग्रेसले के 10 सिट छोडेर त्यो लोकसभालाई एड्रेस गर्न खोजेको हो कि के हो तपाईलाई? नेपाली कङ्ग्रेसले गर्न खोजेको मेरो विचारमा उहाँहरूले गठबन्धन अरूसँग हुन सक्दैन भने थोरै नपुगेको चाहिँ मत लोकसभाबाट प्राप्त गर्दै बहुमतको सरकार भोलि बनाउन सकिन्छ कि भन्ने उहाँले ठानेको हुनुपर्छ भन्ने लाग्छ। तर त्यो सम्भावना मैले देख्दिनँ, किनभने त्यो ठाउँ नेपाली कङ्ग्रेसले उपलब्ध हुन्छ जस्तो मलाई लाग्दैन। यदि नेपाली कङ्ग्रेसले बेलैमा डिक्लेयर गरेर अब गठबन्धन चाहिँ दुईटा दलहरूको बिचमा अथवा माओवादी सहितको गठबन्धन हुँदैन भन्ने स्थिति बनाउने हो भने माओवादी पार्टीले नयाँ ढङ्गले स्टेप त्यो सम्भावना कति छ युवराजी तपाईँलाई लाग्छ? अन्तिममा आएर यो अल्झाइरहने, अन्तिममा आएर हामी एक्लै चुनावमा जाने भन्ने परिस्थिति जुन तपाईँहरूले गत 74 को निर्वाचनमा सँगै सहयात्रा गरेको कङ्ग्रेससँग गरिएको धोकाधडीको इतिहास छ, या उहाँहरूले त्यो भन्नुहुन्छ? खास गरी तपाईँहरू सरकारमा रहनुभयो, उता गएर एमालेसँग चुनावी मोर्चा या गठबन्धन गर्नुभयो। यो अहिलेको परिस्थितिमा एकातिर एमालेसँग क्लोज गरिदिने, उसलाई एमालेले आफ्नो रणनीति अन्तर्गत सबै सिफारिस होस्, यतापट्टि अलिकति पर्खाउने अन्तिममा गएर चाहिँ किकआउट हान्ने सम्भावना कति छ? त्यो सम्भावना रणनीति हो, हेर्नुहोस् जे पनि हुनसक्छ। त्यसरी सोचेको त मलाई लाग्दैन। नेपाली कङ्ग्रेसले खास गरी माओवादी पार्टीलाई अहिले एउटा ऱ्यान्डम बेसिसमा कमभन्दा कम सिट दिएर गठबन्धनमा लिएर जान नेपाली कङ्ग्रेसले सोचिरहेको भन्ने देखिन्छ। किनभने अहिले दुईटा कुरा बेसिकल्ली छलफल भइरहेको मैले बुझ्छु। कार्यदलमा भएको छलफलको, कार्यदलमा भएका नेताहरूको, हाम्रो पार्टीबाट गएका नेताहरूको कुरा सुन्दाखेरि एउटा त के भने नेपाली कङ्ग्रेस लगायतको मतलब यो गठबन्धनभित्रको सिट बाँडफाँडको आधार के हो भन्ने माओवादी सहितको 4 दलको एउटा स्पष्ट स्ट्यान्ड छ। त्यो के हो त भन्दाखेरि चाहिँ 2074 सालको चुनावमा जे छ त्यहाँ मात्र जसले जहाँ जितेको छ त्यो तिनै दलहरूले राखौँ र बाँकी हाम्रो गठबन्धन बाहिरका अरू दलहरूले जितेको, एमाले अरू दलहरूले जितेको हकमा चाहिँ 2074 सालको निर्वाचनमा दलहरूले प्राप्त गरेको समानुपातिको मतलाई पर्सेन्टेजको आधारमा विभाजन गरेर त्यसलाई चाहिँ वितरण गरौँ। त्यसमा चाहिँ पर्सेन्ट 60-40 पनि नहुन सक्छ। त्यो त नेपाली कङ्ग्रेसले अलि बढी ल्याएको छ होइन। नेपाली कङ्ग्रेसले उसले प्राप्त गरेको समानुपातिक मतको आधारमा पर्सेन्टेज गरेर हामी चाहिँ त्यसमा वितरण गर्न तयार, र माओवादी पार्टी वा अरू सबै दलहरू छ त्यसमा सहमत भन्ने स्थिति छ। आजको स्थिति के हो भने साना राजनीतिक दलहरू माओवादीको एजेन्डाको वरिपरि, माओवादीको गठबन्धनभित्रका साना दलहरूको, यसले नेपाली कङ्ग्रेसलाई भोलि अलिकति अन्यथा हुन्छ कि भन्ने झस्काएको पनि हुन सक्छ कि भन्ने पनि देखियो। अर्को चाहिँ माओवादीसँग वामदेव र बाबुराम सहितको चाहिँ जुन एउटा परिस्थितिले त्यहाँ पुर्याएको छ, उहाँहरू पनि त्यहाँ आउनुभएको छ। माओवादीकै चुनाव चिन्हबाट लड्नेमा उहाँहरू पुग्नु भएको छ। माओवादी पार्टीले अर्को केही खेल्न खोजेको त होइन भन्ने उहाँहरूलाई के परेको छ भने म अनुरोध गर्न चाहन्छु, माओवादी पार्टीले त्यस्तो खेल्न खोजेको होइन। तपाईँले भने जस्तो नेपाली कङ्ग्रेसले विगतमा कङ्ग्रेस र तपाईँहरूकै कोलिसनको सरकार माओवादीको गठबन्धन भएको बेलामा अर्को वाम गठबन्धनको वातावरण तयार भएको कुरालाई रिभेन्ज लिने, बदला लिने ढङ्गले सोचेको छ भनेदेखि त त्यसको सबभन्दा ठुलो दुर्घटनामा त नेपाली कङ्ग्रेस नै पुग्छ। किनभने ऊ अहिले बहुमतको सरकारको दाबी गरेर बसिरहेको, बहुमतको सरकारको वरिपरि जान ऊ खोजिरहेको छ। त्यस्तो हो भनेदेखि त त्यसले चाहिँ अर्को परिस्थिति निर्माण गर्ने बाध्य बनाउँछ जस्तो मलाई लाग्छ। त्यो गठबन्धन के कङ्ग्रेस र एमाले बाहेकको नयाँ मोर्चा कि त्यो सम्भावना छ थर्ड लाइनमा जान सकिन्छ भनेर तपाईँकै थर्ड लाइनको सम्भावना त जहिले पनि छँदैछ। दुईटा चाहिँ कङ्ग्रेस यो अपवाद बाहेक कङ्ग्रेस र एमाले बाहेक थर्ड फोर्सको रूपमा तपाईँहरू डेभलप हुन सक्ने या बनाउन सक्ने सम्भावना कति छ?
यदि अरू यो भएन कांग्रेसले यदि ढोका क्लोज गर्यो भने एमालेसँग गठबन्धन बन्न सक्छ। यस्तो छ, अब अरू तरिका नेपाली कांग्रेस अब अहिले एमाले र माओवादीको गठबन्धनको सम्भावना त कमजोर देखियो अब तत्काललाई, किनभने हामी धेरै अगाडि आफ्नो ठाउँमा आइसकेका छौँ। नेपाली कांग्रेस र माओवादीको बीचको गठबन्धनको जुन एउटा वातावरण अहिले अलिकति संलग्न नपाउने हो कि भन्ने जो परिस्थिति बनेको छ, खास गरी नेपाली कांग्रेसको कारणले, त्यो परिस्थितिमा चाहिँ फेरि अलग्गै मोर्चामा जाने परिस्थिति नआओस्, त्यसले चाहिँ कांग्रेस स्वयंलाई पनि फाइदा गर्दैन। इन्टरनल इन्ट्रेस्ट के हुन सक्छ युवराजी? ऊ गठबन्धनको पक्षमा बाहिर बोले पनि भित्र नहुन सक्छ भन्ने लाग्छ तपाईलाई? होइन, नेपाली कांग्रेस गठबन्धनको पक्षमा कमसेकम नेतृत्व देखिन्छ, त्यसको तलसम्मको कार्यकर्ताहरू पनि गठबन्धनको पक्षमा देखिन्छ, किनभने नेपाली कांग्रेसले एक्लै जित्न सक्ने सम्भावना भएका ठाउँहरू म्याथमेटिक्सले एउटा देखाउँछ, तर रियल व्यवहारमा त्यो त्यही रूपमा छैन। किनभने नेपाली कांग्रेसले एक्लै जित्ने भनेर तपाईहरूले मिडियाहरूले प्रोजेक्सन गरेका नेपाली कांग्रेसको नेताहरूले दाबी गरेको ठाउँमा माओवादी पार्टीको ठुलो मात्रामा त्यसमा भोट चाहिँ त्यसमा सेयर छ। स्थानीय तहको निर्वाचनमा उहाँहरू एक्लै गएको भए अझ बढी सिट हामी पाउँथ्यौँ, योभन्दा बेटर हुन्थ्यो भनेर उहाँहरूले भनिरहनु भएको छ। एज इट इज उहाँहरूले जुन अहिले अवस्था प्राप्त गर्नुभएको छ त्यहाँबाट उहाँहरू हौसिनु भएको छ। त्यसैलाई मापदण्ड बनाएर जाउँ, स्थानीय तह अहिलेको ताजा छ, यसैले मापदण्ड बनाएर जाउँ, हिजोकोलाई पनि राखौँ, अन्यलाई चाहिँ अहिलेको जनमतलाई हेरौँ भन्ने अडान चाहिँ कति सही? हेर्नुहोस्, यो हरेक निर्वाचनहरूका आफ्ना तरिका हुन्छन्, भोटिङ बिहेभियर फरक फरक छ। स्थानीय तहको निर्वाचनमा जसरी भोट चाहिँ ट्रान्सफर भएको छ, जसरी भोट प्राप्त भएको छ राजनीतिक दलहरूलाई, त्यो चाहिँ सङ्घीय चुनावमा अथवा प्रादेशिक चुनावमा त्यो अनुसारको भोटिङ बिहेभियर हुँदैन। त्यस कारणले त्यो भोटको मात्रै क्यालकुलेट गर्नु त उचित हुन्छ जस्तो लाग्दैन, किनभने तपाईँले गएको लास्ट टाइमको इलेक्सनको कुरा गर्ने हो भने पनि होइन, अरूको कुरा किन गर्ने? वामदेव गौतमको बर्दियाको त्यो क्षेत्रमा कति सिटको के अरे कति भोटको अन्तर थियो, तर कसरी कुन नतिजा आयो? मेरो जिल्लामा, रामेछाप जिल्लामा हामी 27,000 मतले चाहिँ गठबन्धनको मत अगाडि थियो, तर त्यो बेलामा झन्डै 10,000को वरिपरिमा आएर भोट चाहिँ नेपाली कांग्रेस प्रतिस्पर्धामा आएको स्थिति बन्यो। भनेपछि स्थानीय तहको निर्वाचन र सङ्घीय वा प्रादेशिक तहको निर्वाचनको चाहिँ एउटै खाले भोटिङ बिहेभियर हुँदैन, त्यसको भोटको प्याटर्न फरक हुन्छ होइन, त्यहाँ भोटको रेटै फरक हुन्छ। स्थानीय तहको निर्वाचनमा क्यान्डिडेटसीमा फरक पर्छ। त्यस कारणले स्थानीय तहको निर्वाचन नै सबै हो भनेर भन्नु चाहिँ बुद्धिमत्तापूर्ण छैन, तर स्थानीय तहको निर्वाचनलाई पनि कुनै तरिकाले इन्डोर्स गर्ने उपाय नेपाली कांग्रेसको साथीहरूसँग छ भने त्यसमा पनि छलफल गरौँ भन्ने कुरामा त हाम्रो छ। तर ऱ्यान्डमली हुन्छ नि, सबै प्रत्येक निर्वाचन क्षेत्रलाई हेर्दै हेर्दै कुनै नीति बिना नै भोट मतलब सिटको चाहिँ विभाजन गर्ने कुरा जसरी नेपाली कांग्रेसले राखेको छ त्यसले चाहिँ समस्या बनाएको छ जस्तो मलाई लाग्छ। मैले सुनेको छु नेपाली कांग्रेसको सायद आज शेरबहादुर देउबाजीले प्रधानमन्त्रीज्यूले मिटिङ गर्नुभएको छ, साथीहरूको कुरा उहाँले सुन्नुभएको छ र त्यसले चाहिँ के छ भने गठबन्धनतर्फ जानुपर्छ भन्ने कुरा नै उहाँलाई चाहिँ 74 को चुनावको लोकसभालाई ल्याउने कुरा पनि त्यसको एउटा कडीको रूपमा हो। अब कुरा गरौँ जस्तो अहिले खास गरी राष्ट्रपतिको अडानलाई तपाईहरूले कसरी हेर्नु भएको छ? जस्तो यो नागरिकता विधेयक स्वाभाविक हो अस्वाभाविक हो के भन्नुहुन्छ युवराजी? तपाईँ जस्तो राष्ट्रपतिले अहिले तपाईँको पार्टीसँग आज छलफल गर्यो, हिजो अस्ति कांग्रेससँग एमालेसँग गर्ला, यी सबै दलहरूसँग उहाँहरूले इभन राष्ट्रपतिले परामर्श लिँदै हुनुहुन्छ। यसको पछाडिको राजनीति हो कि राष्ट्रपतिको स्वाभाविक चासो हो कि अस्वाभाविक उहाँको अलिकति बढी नै अडान हो कि एकातिर संसदबाट यसलाई चाहिँ हामी पास गर्दै लग्ने, अर्कोतिर चाहिँ संवैधानिक राष्ट्रपति भनिएको राष्ट्रपति सम्माननीय व्यक्तिले चाहिँ यसलाई अल्झाएर राख्ने कामले पनि राजनीति हो कि यो चुनावको मुखमा गरिएको राजनीति अब यो किसिमको भोटिङका निम्ति या भोट कलेक्सनको निम्ति गरिएको फन्डा हो भन्ने विषय के हो यो खास? अब यसलाई नजरबाट दुईटा कोणबाट मैले यसको कुरा राख्नु उचित हुन्छ जस्तो मलाई लाग्छ। पहिलो कुरा त के हो भने राष्ट्रपतिजीले जे गर्नुभएको छ एज अ राष्ट्रपति एउटा संवैधानिक अभिभावकको रूपमा उहाँलाई जे भूमिका छ त्यो अनुसार उहाँले यसो गर्न मिल्दैन, उहाँले यसो गर्नै मिल्दैन। नेपाल सरकारले संसदबाट वैधानिक तरिकाले ट्रान्सपेरेन्टली होइन विधि पद्धति अनुसार लोकतन्त्रको एउटा जुन हाम्रो कन्सेप्ट छ त्यो अनुसार अगाडि बढेको उसलाई चाहिँ उहाँले फर्काएर फेरि सदनमा मात्रै पठाउनु भएको छैन, त्यसमा एउटा पब्लिक स्टन्ट उहाँले गरिराख्नु भएको छ। त्यसो गर्न मिल्दैन, त्यसो गर्नै मिल्दैन। त्यसमाथि पनि उहाँ राष्ट्रपति जो नेकपा एमालेको अहिलेको चाहिँ अध्यक्ष केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा उहाँले के गर्नुभयो भन्ने कुराको चाहिँ यदि सम्झना गरेर त्यसको रिकल गरेर हेर्ने हो भनेदेखि आज उहाँले गरेको कुराको बिचमा कुनै तालमेल छ र? कुनै तालमेल मिल्छ र? त्यो मिल्दैन। त्यसकारण राष्ट्रपतिजीले त्यसो गर्न हुँदैन प्रक्रियाको हिसाबले र नेपालको संविधानले दिएको चाहिँ जुन एउटा कन्सेप्ट छ नि त, बाटो छ नि त, त्यो बाटोको हिसाबले हेर्दा राष्ट्रपतिले यसो गर्न मिल्दैन। तर यो नागरिकता विधेयकसँग सम्बन्धित कतिपय विषयहरूको बारेमा राजनीतिक तहमा छलफल हुन सक्छ,
त्यो छलफल नेकपा एमाले गर्न सक्छ, त्यो छलफल अर्को कुनै सांसदले गर्न सक्छ, त्यो छलफल कुनै राजनीतिक दलले वा कुनै नागरिक चाहिँ अगुवाहरूले वा पत्रकारले वा कुनै पनि नागरिकले गर्न सक्छ। राष्ट्रपतिले गरेन भएको छ। राष्ट्रपतिले त्यो गर्न मिल्दैन। राष्ट्रपतिजीले जे गर्नुभएको छ त्यो गलत छ। राष्ट्रपतिजीले आज जुन क्याम्पेनिङ गर्नुभएको छ यो के हो भन्दाखेरि आगामी निर्वाचनलाई अगाडि सारेर नेकपा एमाले सहितको डिजाइनमा यो सबै भएको हो भन्ने कुरा बुझ्न कुनै गाह्रै छैन। उहाँहरूले यो कुरालाई पनि देखाएर कि सरकारले केका निम्ति त यो भोटका निम्ति, कसको भोटका निम्ति? नेकपा एमालेलाई भोट बढी होस्, वृद्धि होस्, नेकपा एमालेलाई चुनावमा एउटा फन्डा बनोस् भन्ने बाहेक यसमा त अरू केही पनि कुरा देखिँदैन नि। यो त सरलै छ त यो कुरा त। किनभने राष्ट्रपतिज्यूले नेकपा एमालेको साथीहरूले बोलेको कुरा र राष्ट्रपतिज्यूले गरेको कुराको बिचको कनेक्सन तपाईँले हेर्नुहुन्छ भने त्यो कुरा निर्वाचनसम्म जाने उद्देश्यका साथ त्यसलाई निर्वाचनमा एउटा विषयको रूपमा, किनभने यसले यसो गर्यो नेपाल सरकार मतलब यो कांग्रेस र माओवादीको गठबन्धनको सरकारले चाहिँ नागरिकताको विधेयक मार्फत अनागरिकहरूलाई नागरिक बनाउन खोज्यो अथवा चाहिँ अरू भनौँ न राष्ट्रघातका गर्यो आदि आदि भन्दै उहाँहरूले यसलाई चुनावी एउटा मसला बनाउन खोज्नु भएको। वास्तविकता के हो त भन्दाखेरि चाहिँ यो त्यही विधेयक हो जुन विधेयक राष्ट्रपतिजीले पहिल्यै केपी ओलीजीको चाहिँ सरकारको पालामा ल्याउनु। नेकपा एमाले चुनावमा जाने तयारी गरिरहँदा उसले दुईटा विषयलाई अगाडि सारे। एउटा राष्ट्रियताको विषय जस्तो लिपुलेख लिम्पियादुरा कालापानीको विषय र नागरिकताको विषय, अर्को विषय उहाँहरूले भावी प्रधानमन्त्री केपी शर्मा ओली। यो दुईटा विषयलाई नेकपा एमालेको चुनावी रणनीतिलाई कसरी हेर्नु भएको छ तपाईँहरूले? अब उहाँहरूको पार्टीको तर्फबाट को मान्छे प्रधानमन्त्री हुने भन्ने कुरा उहाँहरूको कुरा हो। जनताको बिचमा उहाँहरू जानुहुन्छ, छानिएर आउनुहुन्छ, त्यसमा त मैले शुभकामना नै दिन्छु, त्यसमा खास टिप्पणी गर्न चाहन्न। तर चाहिँ केपी ओलीजी जो कक्षा दोहोऱ्याउँदिन भन्नुहुन्थ्यो होइन, एकचोटि भएपछि म हुन्न भन्नुहुन्थ्यो, उहाँको त देखियो नि त होइन। केपी ओलीजीले भनेका कुरा र गरेका चाहिँ गर्ने कामहरूको बिचमा कति तादात्म्यता रहेछ भन्ने पनि देखियो। नेकपा एमालेमा हामी पनि छौँ भनेर कहिलेकाहीँ सार्वजनिक रूपले तिग्रा ठटाउने साथीहरूको हालत के रहेछ त्यहाँ भन्ने पनि देखियो होइन। त्यस कारणले अब यो त जनताले पनि मूल्याङ्कन गर्ला। म त अब एउटा अर्को विरोधी पार्टीको मान्छे परेँ, त्यस कारणले मैले उहाँहरूलाई शुभकामना नै दिन्छु। तर यसले उहाँहरूलाई ठिक ठाउँमा लान्छ, राम्रो मती चाहिँ उहाँहरूले देखाउनु भएको छ भन्ने प्रमाणित हुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छैन, मेरो आफ्नो अब्जर्भेसन। एक दोस्रो कुरा तपाईँले जहाँसम्म भन्नुभयो भने यो लगायतका कुराहरूमा नागरिकता र यो चुच्चे नक्सावाला कुराको कुरा जहाँसम्म गर्नुभएको छ, केपी ओलीजीले मध्यरातमा सामन्त गोयल भेट्दाखेरि चुच्चे नक्सा थियो कि अर्को नक्सा थियो? उहाँले राति त्यहाँ चाहिँ जे गर्नुभएको थियो त्यो नेपाली जनतालाई उहाँले बेलैमा ठिकसँगले जानकारी दिनुभएको थियो कि थिएन? पाठ्यक्रममा छापिएर माओवादीको गिरिराजमणि पोखरेल चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा, उहाँहरूले छापेर ठिक पारेर वितरण गर्न तयार पारेको पाठ्यपुस्तक किन उहाँहरूले रोक्नु भएको थियो? किन रोक्नु भएको थियो उहाँहरूले होइन? के त्यो साँच्चीकै इम्प्लिमेन्ट भएको थियो त? भएको थिएन। त्यस कारणले उहाँहरूले गर्नुभयो। फेरि त्यसको लागि म उहाँलाई धन्यवाद नै दिन चाहन्छु कि नेपालको संसद एक मतले, उहाँले मात्रै होइन सिङ्गो संसदले विरोधी बिना होइन, सिङ्गो संसदले एक मतले चाहिँ नेपालको संविधानकै संशोधन गराएको थियो। त्यो खालि उहाँले मात्रै होइन, तर सौभाग्यले उहाँ त्यो बेलामा त्यसको नेतृत्व गर्न पाउनुभयो, उहाँले आँट पनि गर्नुभयो, त्यसलाई मैले धन्यवाद नै भन्छु, उहाँलाई मैले अन्यथा भन्न चाहन्न। तर यसको उद्देश्य के हो त उहाँहरूको भन्दाखेरि चाहिँ यो कुरा खालि जमिन फिर्ता लिने अथवा चाहिँ नेपालको राष्ट्रियताको सम्वर्धन गर्ने भन्दा पनि चाहिँ आगामी चुनावसम्म एउटा मसलाको रूपमा यसलाई विकास गरेर लिएर जाने उद्देश्य थियो। जहाँ बिचमा आफ्नो गर्नुपर्ने काम उहाँहरूले गर्नु भएन, त्यसलाई इम्प्लिमेन्ट गर्नेतिर उहाँहरू जानु भएन। त्यस कारण अहिले जब चुनाव आएको छ त्यो बेलामा उहाँहरूले यसलाई भजाउने प्रयत्न गर्नुहुनेछ। उहाँहरूले भजाउन कति सक्नुहुन्छ त्यो त जनताको विवेकमा नेपालको आजको चाहिँ अब निर्वाचनको परिणामले त्यो कुरालाई अभिव्यक्त गर्ला भन्ने म ठान्छु। युवराजी, अब कुरा गरौँ खास गरी चौलेन्द संसद जबरामाथिको महाभियोगको विषय। लट्किँदा अब यो अवस्था त झन्झन गिजो लिन थाल्यो। आज मात्रै उहाँले प्रतिक्रिया दिनुभयो, म माथि मात्रै कारबाही किन, म माथि मात्रै त्यस्तो के भयो असार 28 गतेपछि कि म माथि महाभियोग लाग्नुपर्ने एउटा विषय। यदि म माथि महाभियोग लाग्ने हो भने अन्य न्यायाधीशमाथि किन लगाइएन जसले संसद पुनर्स्थापना गर्नुभयो? उहाँहरू पनि दोषी हो। त्यसो भए आज म माथि मात्रै किन डन्डा बजारियो? अब यसको नैतिकता पनि सिद्धियो, तपाईँहरूको हैसियत पनि सिद्धियो, म माथि कारबाही गर्न सक्ने तपाईँहरूको ल्याकत के छ? ल गरेर देखाउनु त, संसदमा तपाईँहरूसँग छ तागत। उहाँले दावाका साथ भन्दै हुनुहुन्छ। सबैलाई उहाँले भनेर मलाई हटाएर जुनियरलाई चाहिँ प्रधान न्यायाधीश बनाउनका निम्ति यो सब खेलोमेलो भनेर उहाँले त भण्डाफोर गर्न थाल्नुभयो। उहाँ त झन् बलियो आएर आउनु, तपाईँहरूले त न्याक्न थाल्नु भएको थियो, महाभियोग लगाएर ठेगान लाउनु खोज्नु भएको थियो, उहाँ त झन् बलियो भएर आउनु भएको थियो। कसको इसारामा कसको पावरमा तपाईँहरूसँग तागत छ संसदमा, तर तपाईँहरूले पास गर्नु भएन क्या युवराजी? किन होइन, अब बलियो हुनुभएको छ कि छैन भन्ने कुरा त अब
उहाँ हिजो कहाँ हुनुहुन्थ्यो आज के हुनुहुन्छ भन्ने कुराले नै प्रमाणित गरिहाल्छ। उहाँले लोकतन्त्रको सुन्दरता नै यो हो कि उहाँले आफ्नो कुरा राख्न पाउनुपर्छ, सफाइ दिन पाउनुपर्छ, उहाँले आफ्नो कुरा मिडिया सामु देशको सामु बोल्न पाउनुपर्छ। यो देशको एउटा जुडिसियरीको नेतृत्व गरिसकेको मान्छे भएको हुनाले उहाँले बोलेका कतिपय कुराहरूको बारेमा राजनीतिक दलहरूले जनताले के हो यो कुरा भनेर भन्ने कुरा एउटा हो। तर उहाँले जसरी एउटा इन्ट्रेस्टहरूमा काम गर्नुभयो हैन, त्यो बेलामा चाहिँ संविधान मिच्ने कुरामा पनि प्रधान न्यायाधीशको पनि सहभागिता रह्यो, संलग्नता रह्यो। संवैधानिक निकायका नियुक्तिहरूमा प्रधान न्यायाधीशका पनि चाहिँ के भने मान्छेहरू गए, त्यहाँ भागबण्डा भयो। त्यहाँ संवैधानिक परिषद सम्बन्धी चाहिँ जुन एउटा कानुन चाहिँ त्यो बेलामा अध्यादेशको रूपमा आयो, त्यो बेलामा संविधानको बर्खिलाफ उहाँले चाहिँ के भने जानुभयो। त्यत्रो ठुलो चाहिँ विषय उठ्दाखेरि पनि अदालतलाई त उहाँहरूले आरेघाटमा लगेर सेलाउन खोज्नु भएको थियो वास्तवमा। त्यो बेलामा उहाँहरूले यो अदालत के भन्छ सर्वोच्च अदालतले यो संसद विघटनको कुरालाई अवैध ठहर गरिदियो, उहाँहरूले त्यो राम्रो गर्नुभयो। तर त्यो कुरा सेटिङ आदि भन्ने कुरा पनि मलाई लाग्छ त्यो कुरा प्रमाणित भयो कि कसरी उहाँ बाध्य भएर चाहिँ त्यहाँसम्म पुग्नु भएको थियो भन्ने कुरा पनि प्रमाणित भएको छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि चाहिँ उहाँले भन्ने कुरा त भन्दै गर्नुहुन्छ, तर अब फेरि उहाँको बलियो भएर आएको वा फर्केर आउने अथवा चाहिँ उहाँको कारणले अरू तपाईँलाई डर हो एमालेले 7 दिन महाभियोग पास हुँदैन भन्ने, यतिकै लट्काएर लगेर जाने हो मङ्सिरसम्म उहाँको कार्यकाल सिद्ध्याइदिने? किन चाहिँ यसलाई वार के पार गर्नु पर्छ पर्दैन? तपाईँमाथि कुनै अभियोग लाग्यो भने त्यसको न्याय निरूपण गर्ने जिम्मेवारी प्रहरीको हो या अदालतको हो? त्यसलाई फैसला गरिदिनु पर्छ पर्दैन? त्यसको टुङ्गो लगाइदिनु पर्छ पर्दैन? युवराजी के गर्नुपर्छ यो वार के पार गर्नुपर्छ। मलाई लाग्छ यो संसदले आफ्नो कार्यकालभित्रमा उपयुक्त समयमा यस सम्बन्धी प्रक्रिया सुरु भएको छ। कहिले भन्नुहोस् त? 20 गते उम्मेदवारी दर्ता पछि यो हैसियत रहन्छ तपाईँलाई लाग्छ असोजपछि? यो छिटै हुनुपर्छ भन्ने म पनि मान्यता राख्छु। अब यसको टेक्निकल कुरा कसरी जान्छ भन्ने त त्यसको विधि प्रक्रिया छ। अब यो असोजपछि त स्वतः संसदहरूको चाहिँ समय सकियो या संसदकै काम नगर्न सक्ला चुनावमा उम्मेदवारी घोषणापछि, अनि चाहिँ उहाँमाथिको अभियोग त्यतिकै खारेज भएन? उहाँले त भन्नुभयो नि त म माथिको महाभियोगको त औचित्य सिद्धियो, सकियो यसको समय, यो संवैधानिक छैन, यो त गैर संवैधानिक तपाईँहरूले गर्नुभयो कामै, औचित्य सिद्धि भनिसक्नु उहाँले त आज। उहाँले भन्नुभयो होला, तर मलाई के लाग्छ भने यो संसदले आफ्नो कार्यकालभित्रमा यस सम्बन्धी कुरालाई टुङ्गो लगाउनुपर्छ। अनि भोटिङमा किन नलग्या तपाईँहरूले यसलाई? यदि जाने भने त भोटिङमै लगिदिउँ न। अब सुरु भयो नि, उहाँ आउनुभएको छ, उहाँको तपाईँहरूलाई डर हो अदालत सुनवाई हुन्छ र फेरि हामी माथि डन्डा बजार्नुहुन्छ भन्ने डर त? सुनवाईको काम सुरु भएको छ, संसदीय प्रक्रिया छ, त्यो प्रक्रियाभित्र कानुनसम्मत ढङ्गले यो अगाडि बढ्छ भन्ने मलाई लाग्छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भनेदेखि यो जति बेला महाभियोगको रूपमा दर्ता भएर आयो, त्यो महाभियोग दर्ता भएपछि छिटोभन्दा छिटो यसको किनारा लागेर उहाँलाई महाभियोग लगाएर त्यसलाई प्रमाणित गरेर पठाइदिनु चाहिँ उपयुक्त हुन्थ्यो भन्ने मलाई पनि लाग्ने। यति लामो नलड्काएको भए हुन्थ्यो, तर फेरि संसदका अनगिन्ती अरू चाहिँ कामहरू छन्, जिम्मेवारीहरू छन्, ती कुराहरूले गर्दाखेरि यसको प्रक्रियाभित्र नै उहाँहरूले बसेर गर्नुभएको होला भन्ने मलाई लाग्छ। मिल्दैन भने यस सम्बन्धी कसैले अदालतमा गएर उजुरी गर्न अथवा त्यस सम्बन्धी कानुनी च्यालेन्ज गर्न पाउने ठाउँ छँदैछ। यसले संसदले आफ्नो क्षेत्राधिकारभित्र बसेर यो काम गरेको छ। म विश्वास व्यक्त गर्छु यो चाहिँ अब सुरु भएको प्रक्रिया यसले चाहिँ अन्त्य गरेर छोडिदिनेछ। भोटिङमा लगेर जाने त्यस्तो हुनसक्छ। अन्त्यमा खास गरी जनतामा देखिएको निराशा व्यवस्थाप्रतिको निराशा हो कि दलहरूप्रतिको वितृष्णा हो कि स्वतन्त्रहरूको उदय पनि भइरहेको छ? छोटोमा तपाईँको जवाब चाहन्छु। खास गरी यो एउटा च्यालेन्ज पनि छ, जनतामा निराशा किन आयो, कसका कारणले आयो, किन यो व्यवस्थापन हुन सकेन? हामी कहाँनिर चुकिरहेका छौँ? अहिले त तपाईँहरूका निम्ति त धेरै ठुलो प्रश्न खडा हुँदैछ। जनताले भन्न थाले हाम्रा निम्ति दलहरूले काम गरेनन् भनेर। आज तपाईँहरूलाई पनि डर छ एक्लै चुनावमा जाने नजाने के गर्ने हो? जनताका मनमा के भइरहेको छ, के सोचिरहनु भएको छ जनताले? यो तपाईँले उठाएको एउटा गम्भीर प्रश्न हो। नेपालको लोकतन्त्रमा दलहरूको जुन काम गर्ने शैली छ, तरिका छ, त्यो तरिका जनताको लागि कति चाहिँ उपयुक्त छ, जनताले कति त्यसलाई स्वीकार गरेका छन् भन्ने सन्दर्भमा राजनीतिक दलहरूले पटक पटक आफूलाई हेर्नै पर्छ, पुनर्विचार गर्नै पर्छ। राजनीतिक दलहरूले आफूलाई पुनर्विचार गर्न नसकेर, जनमुखी बनाउन नसकेर नै यस्तो खाली परिस्थिति बनेको हो जस्तो मलाई लाग्छ। तर फेरि यो कुनै हार्ड एन्ड फास्ट हुन्छ नि लोकतन्त्रमा, दलहरूले यो चाहिँ गर्नै पर्छ, यो चाहिँ दलहरूको बिचको आफ्ना कामका तरिकाहरू छन्। मैले भन्न खोजेको ती कामका तरिकाहरू लिएर जान दलहरू स्वतन्त्र छन्, उनीहरूले आफ्नो तरिका अनुसार काम गरेका छन्। जनताले दण्डित गर्ने, पुरस्कृत गर्ने यो त जनताको एउटा राइट छँदैछ। तर एउटा राजनीतिक दलको नेता हुनुको हिसाबले मैले कसरी हेर्छु भन्दाखेरि चाहिँ यो प्रक्रियामा नेपाली जनताले एउटा अलार्म बजाएको छ राजनीतिक दलहरूलाई।
तिमीहरू शुद्र भनेर एउटा चाहिँ के भने जनताले एउटा वार्निङ जस्तो जनताले गरेको छ। यो वार्निङलाई राजनीतिक दलहरूले खास गरी नेताहरूले, त्यसमा पनि शीर्ष नेताहरूले बेलेमा सोच्नुपर्छ, सचिनुपर्छ। नेताहरूले आफूलाई हेरे, आफ्नो परिवारलाई हेरे, अलिकति बढी भयो भने आफ्नो गुटलाई हेरे। तपाईहरुको बीचमा ग्याप भएकै हो। एउटा पार्टी पनि हेरेनन्, एउटा गुट हेरे भन्ने खालको जुन आरोप चाहिँ नेपाली जनताले लगाउने अथवा त्यो खालको इम्प्रेसन नेपाली जनतालाई पर्न गएको छ, त्यसबाट राजनीतिक दलहरू सुध्रिनै पर्छ। लोकतन्त्रमा दलहरूभित्र सरासरी एउटा छिटो तरिकाबाट अथवा सरल तरिकाबाट सामान्य जनताका छोराछोरीहरू पनि नेतृत्वमा पुग्न सक्ने, संसदमा पुग्न सक्ने, धेरै खर्च पर्च नगरिकन, धेरै ठुलो तडक भडक नगरिकन, झुटा कुरा नगरिकन, स्टन्ट नगरिकन एउटा डेलिभरी दिन मैले भने दलहरुबाट चाहिँ जनमत स्वतन्त्रतिर किन डाइभर्ट भयो? के हो त बुझ्नु पर्दैन तपाईहरुले? हामीले त्यो बनाउन सकेनौं कि भन्ने कुरातर्फ राजनीतिक दलहरूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। अब त्यसो गर्नलाई एउटा ठुलो एउटा अग्नि परीक्षामा हामी गइरहेका छौँ। राजनीतिक दलहरू पनि सुध्रिएरै जानेछन्, किनभने दलहरूको विकल्प छैन लोकतन्त्रमा। राजनीतिक दलहरू सुध्रिनै पर्छ। त्यहाँ सुध्रिन्न भन्ने त्यहाँ अलिकति भित्र जबरजस्ती सङ्घर्ष गर्नु परे पनि फेरि त्यहाँभित्र अर्को पङ्क्ति तयार पनि हुँदै आउनु पनि पर्छ, हुँदै आएको पनि छ। त्यसमा नेपालको राजनीतिमा चाहिँ हामीले सत्तामा एउटा ट्रान्सफर्मेसन गऱ्यौँ, अब दलहरूभित्रको ट्रान्सफर्मेसनको प्रक्रियामा यसले सहयोग गर्छ भन्ने मलाई लाग्छ। त्यहाँ स्वतन्त्रबाट जितेका साथीहरूलाई पनि नेपालको लोकतन्त्रकै एउटा खम्बाको रूपमा, किल्लाको रूपमा, सुन्दरताको रूपमा नै लिनुपर्छ। उहाँहरू पनि फेरि कुनै न कुनै दलमा आइहाल्नु। समय विचारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई, दर्शकहरूलाई पनि। दर्शकबिन, यो विशेषलाई विशेष सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता पोलिट ब्युरो सदस्य युवराज चौलागाई आज हामीसँग हुनुहुन्थ्यो। विशेषतः उहाँसँग पछिल्लो समय निर्वाचन केन्द्रित हामी भइरहँदा, निर्वाचन निकटतम हामी छौँ र यो निर्वाचनको सङ्घारमा भइरहँदा गठबन्धनभित्र देखिएको सकस र माओवादीको तयारी के हुनसक्छ, खास गरी राष्ट्रियताको सवालमा नागरिकता विधेयक र अन्य सवालमा रहेर माओवादी केन्द्रको रोल के हो, खास गरी महाभियोगको विषयमा पनि माओवादी कुन पोजिसनमा छ त आज, यी लगायतको विषयमा आज कुराकानी गर्ने प्रयास हामीले गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।